म विजयपाल सिंह मास्टरमाइन्ड एकाडेमीमा तपाईँ सम्पूर्ण विद्यार्थीहरूलाई हार्दिक स्वागत छ। तपाईँ बचपनमा सानो उमेरमा लुडो खेल्नुभयो होला, अझ पनि खेल्दै आउनुभयो होला। लुडोलाई नै सम्झन सक्नुहुन्छ। डाइस भनेको प्रकारको क्युब हो जसमा 6वटा सतह हुन्छ। 1 2 3 4 5 6 का अलग अलगका एक एकवटा सतह हुन्छन् र यो एक प्रकारको घन हो। यसका सबै सतह बराबर हुन्छन्। त्यसबाट हामी एकदमै चाहिँ क्लियर हुन्छौँ। लुडो भनेपछि बुझिहाल्छौँ। हुरुक्क पनि हुन्छौँ होला, खेलौँ खेलौँ जस्तो लाग्यो होला होइन। यसरी चाहिँ हामीले आज डाइसको बारेमा हामीले सिक्नेछौँ। डाइसमा कस्ता क्वेसन आउँछन् त्यो पनि हेर्नेछौँ र केही क्वेसनको चाहिँ प्र्याक्टिस गर्नेछौँ। ल हेर्नुहोस्, डाइस आयो। अब यहाँ डाइसको चित्र हेर्नुभयो। सबभन्दा फर्स्टमै लुडोको गोटी देखियो, लुडो देखियो। हेर्नुहोस्, यो डाइस हो। यसमा कतिवटा सतह हुन्छ? 6वटा सतह हुन्छ। हेर्नुहोस् त, माथि 6 फर्केको छ, एकतिर 4 देखिएछ, अर्कोतिर 2 देखिएछ। यही हो डाइस। यसरी बुझ्नु होला। डाइस भनेको घन, जस्तै यो पनि डाइस नै हो। 6वटा सतह भएको घन यानि क्युब। अब हामीले जुन हाम्रो कोर्सभित्र जुन छ, जस्तै हामी अब स्कुलमा पढ्ने बेला, कलेजमा पढ्ने बेला डाइस त हामीले पढेनौँ कि पढ्यौँ? किन नपढ्नु? हामीले डाइसमा प्रोबाबिलिटी च्याप्टरमा हामीले डाइस पढ्थ्यौँ नि त। यति पल्टने सम्भावना, उति पल्टने सम्भावना कति हुन्छ भन्ने कुरा हामीले पढ्नु भएकै होला। यसरी हामीले चाहिँ, तर अब यहाँ जुन छ हाम्रो यो कम्पिटिटिभ एक्जामिनेसनमा जुन हाम्रो डाइसको अध्ययन गर्नुपर्ने छ, त्यो अलि फरक खालको विषयवस्तु हो। यसमा हामीले यसको विपरीत सतहहरू पत्ता लगाउनु पर्ने हुन्छ। जस्तै 5 को विपरीत के हुन्छ, 2 को विपरीत के हुन्छ, 1 को विपरीत के हुन्छ, यस्ता कुराहरू हामीले पत्ता लगाउनु पर्ने हुन्छ है। अब मेन हामीले के बुझ्नु पर्यो भने डाइस हामीले 2 तरिकाको पढ्नु पर्ने हुन्छ। एउटा हुन्छ स्ट्यान्डर्ड डाइस र एउटा हुन्छ नर्मल डाइस। स्ट्यान्डर्ड डाइस र नर्मल डाइसको बारेमा तपाईँलाई क्लियर गराउँ, त्यसपछि यही 2टा डाइसमा हामीले चाहिँ रहेर क्वेसन सिक्नु छ। अझ भन्नुहुन्छ भने नर्मल डाइसबाट क्वेसनहरू बढी बनाउने गरिन्छ। तर हामीले 2टै डाइस थाहा पाउनुपर्छ। स्ट्यान्डर्ड डाइसबाट पनि कहिलेकाहीँ क्वेसनहरू सोधेछ। के हो स्ट्यान्डर्ड डाइस र के हो नर्मल डाइस त्यो बुझौँ। स्ट्यान्डर्ड डाइस भनेको जस्तै लुडोको गोटी भन्यो नि, त्यो स्ट्यान्डर्ड डाइसमै मानिन्छ। र स्ट्यान्डर्ड डाइस कस्तो डाइस हो भने, जस्तै हेर्नुहोस् है, मान्नुहोस् यो डाइसको 6वटा सतह भयो होइन। यो डाइसका 6वटा सतह, 6वटा सतह, 6वटा सतहमा 3वटा सतह हामी देखाउन सक्छौँ। किनभने कुनै पनि डाइसलाई तपाईँले जुनसुकै दिशातिरबाट हेर्नुभयो भने 3वटा सतह बढीमा 3वटा सतह तपाईँले देख्न सक्नुहुन्छ। 3भन्दा बढी सतह तपाईँले देख्न सक्नु हुँदैन। त्यसैले डाइस बनाउँदा हामीले 3वटा सतह देखाउने गरी बनाउने गर्छौँ। अब यसमा जस्तै मान्नुहोस् यहाँ 1 लेखिएछ, हेर्नुहोस् है, माथि 1 लेखिएछ। यसको विपरीत यानि यसको ठ्याक्कै मुनि तलको सतहमा कति हुन्छ? त स्ट्यान्डर्ड डाइसको हकमा भन्नुहुन्छ भने यसको मुनि ठ्याक्कै 6 हुन्छ। 1 को मुनि ठ्याक्कै 6 हुन्छ। अब मान्नुहोस् यो साइडमा, अगाडिको फ्रन्ट साइडमा मान्नुहोस् मैले 3 लेखेँ। अब यो फ्रन्ट साइडमा 3 लेखेँ भने यसको पछाडिको जुन सतह हुन्छ नि, यसको उता साइडको सतह है, पछाडिको सतह, पछाडिको सतहमा कति हुन्छ ल भन्नुहोस् त। अब त कोही भन्नुभयो होला यो 3 हो भने उता कति हो सर, 5 पनि हुनसक्छ, 2 पनि हुनसक्छ होइन। अब 1 त 6 आइसक्यो होइन। स्ट्यान्डर्ड डाइस हो भने यसमा एउटा फिक्स रुल हुन्छ। र त्यो फिक्स रुल के हो भने, यता यदि सामुन्ने तपाईँले 3 हेरिराख्नु भएछ भने 3 मा कति जोड्दा 7 हुन्छ ल भन्नुहोस् त। 4 जोड्दा 7 हुन्छ भने 3 को जस्ट अपोजिट के हुन्छ? 4 हुन्छ। उतातिर तपाईँको 4 हुन्छ है। त्यस्तै गरी मान्नुहोस् यहाँ 2 रहेछ भने, यो साइडमा मैले 2 लेखेछु भने, राइट साइडतिर मैले 2 लेखेछु भने, जस्ट त्यसको अपोजिट लेफ्ट साइडमा अब त थाहा पाउनुभयो नि कति हुन्छ? 2 को अपोजिट कति हुन्छ? 5 हुन्छ। यानि 2टा अपोजिट साइडलाई जोडेर तपाईँले 6 पुर्याउनु हुनुपर्ने हुन्छ। यो हो स्ट्यान्डर्ड डाइसको रुल। स्ट्यान्डर्ड डाइसको कन्स्ट्रक्सनको एउटा यो फर्मेसन हो, फर्मेट हो। हामीले स्ट्यान्डर्ड डाइसमा अपोजिट सतह थाहा पाउन एकदम सजिलो हुन्छ। 1 को अपोजिट कति? 6, 2 को अपोजिट कति? 5, 3 को अपोजिट 4, यानी तपाईँले 7 पुर्याउने त हो। यो त भयो स्ट्यान्डर्ड डाइसको रुल।
अब नर्मल डाइस यानी साधारण डाइस, हेर्नुस् यहाँ यो लुडोको गोटी स्ट्यान्डर्ड डाइस हो। यहाँ 6 वटा देखिएछ, 6 वटाको मुनि ठ्याक्क 1 हुन्छ, 1 यहाँ देखाएको छैन किनभने 6 देखिएछ भने 1 देखिँदैन। त्यस्तै यता 4 छ भने 4 को जस्ट उता कति हुनुपर्छ, 3 हुनुपर्छ। 4 मा 3 जोड्दा 7 आउँछ। अब 3 यहाँ देखाएको छैन किनभने अपोजिट साइड लुकेको हुन्छ, देखाउन मिल्दैन। त्यस्तै यता 2 छ भने यसको अपोजिट 5 हुन्छ, 5 2 7, 5 देखिएको छैन। र स्ट्यान्डर्ड डाइसमा अर्को एउटा विशेषता के हुन्छ भने अपोजिट सतह कहिले पनि देखिँदैन। यसको मतलब के त, यानी तपाईले 1 को सतह देख्नु भएछ भने 6 को चाहिँ देखाउन मिल्दैन, देख्न मिल्दैन। त्यस्तै 3 को सतह तपाईँ देखिराख्नु भएछ भने त्यहाँ 3 मा 4 जोड्दा 7 हुन्छ भने 4 को सतह देखाउन मिल्दैन, 4 को सतह लुकेको हुन्छ। यस्तै 2 यदि देखिएछ भने 5 को लुकेको हुनुपर्छ। त्यो स्ट्यान्डर्ड डाइसको यो एउटा चाहिँ विशेषता हो है। हामीले यो विशेषताको हामीले ठुलो फाइदा उठाउनेछौँ पछि गएर क्वेसनमा। किनभने यो विशेषता थाहा भयो भने हामीले स्ट्यान्डर्ड डाइस र साधारण डाइस, नर्मल डाइस हामीले छुट्याउन पनि सक्छौँ र त्यस्ता क्वेसनहरू सोध्ने गर्छ। 3-4 वटा डाइस राखिदिन्छ अनि भनिदिन्छ दिएको मध्ये कुन स्ट्यान्डर्ड डाइस हो अथवा कुन स्ट्यान्डर्ड डाइस होइन, कुन नर्मल डाइस हो, कुन नर्मल डाइस होइन। र तपाईँले यही विशेषता त्यहाँ चाहिँ एप्लाई गर्ने हो। यदि 7 पुग्ने, हेर्नुहोस् है, दुईटै सतह जोडेर 7 पुग्ने यदि लुकेको रहेछ भने स्ट्यान्डर्ड डाइस हो। यदि देखिएको छ भने त्यो स्ट्यान्डर्ड डाइस हुन सक्दैन। यो विशेषता हामी पछि गएर अरू क्वेसनमा ठोक्नेछौँ हैन। यो रुललाई एप्लाई गरेर हामीले आन्सर निकाल्नेछौँ। अब यहाँ हेर्नुहोस्, जस्तो मैले भने यहाँ अब हेर्नुहोस् है, यो चाहिँ तपाईँको प्राकृतिक डाइस अर्थात् स्ट्यान्डर्ड डाइस। अब यो स्ट्यान्डर्ड डाइसलाई हामीले नेचुरल डाइस यानी प्राकृतिक डाइस पनि भन्छौँ, मानक डाइस पनि भन्छौँ। मानक भनेको स्ट्यान्डर्ड डाइस बुझ्नु होला, स्ट्यान्डर्ड डाइस भनेको त्यही हो। त्यसपछि अर्को डाइस जुन हुन्छ साधारण डाइस यानी अनियमित डाइस। अब यसमा कुनै फिक्स रुल हुँदैन कि अपोजिट सतह जोडेर यति हुनुपर्छ भने, त्यस्तो कुनै फिक्स रुल हुँदैन। यानी यसलाई हामीले जनरल डाइस भन्न सक्छौँ वा इरेगुलर डाइस भन्न सक्छौँ वा नर्मल डाइस भन्न सक्छौँ। डाइस हाम्रो कति प्रकारको भयो, 2 प्रकारको। एक त अपोजिट सतह जोडेर 7 हुने जहिले पनि त्यो स्ट्यान्डर्ड डाइसमा गयो। अर्को कुरा त्यस्तो कुनै रुल छैन, अपोजिट सतह जोडेर जति पनि हुन सक्ने भयो, त्यो चाहिँ हाम्रो के भयो, नर्मल डाइस भयो। त्यो 2 प्रकारको डाइस। अब त्यस्तै गरी अब यो डाइस 2 प्रकारको त भयो। अब यसमा पनि के हुन्छ भने कुनै क्लोज हुन्छ, कुनै ओपन हुन्छ। यानी ती डाइसहरूमा बन्द डाइस र खुला डाइसको कन्सेप्ट पनि हामीले बुझ्नु पर्यो। बन्द डाइस यानी क्लोज डाइस कुन हो भने जस्तै यी डाइसहरूको 3 वटा सतह देखिएछ, 3 वटा लुकेको छ, यस्तोलाई हामीले क्लोज डाइस भन्नुपर्ने हुन्छ है। यिनी सबै क्लोज डाइस हो। अनि ओपन डाइस कुन हो, खुला डाइस कुन हो त यहाँ चित्रमा तल देखाइरहेको छु। यो हेर्नुहोस्, यो हो ओपन डाइस। यसमा 6 वटा सतहलाई एउटा जाली बनाएर देखाइन्छ। 6 वटा सतह तपाईँको अगाडि छर्लङ्ग देखिन्छ। र यो हो ओपन डाइस। अब ओपन डाइसमा अपोजिट सतह हामीले कसरी थाहा पाउने, यसको अपोजिट फेस हामीले कसरी थाहा पाउने त्यो बुझ्नु जरुरी छ। म तपाईँलाई यहाँ यसको चाहिँ तरिकामा सिकाइदिउँ। जस्तै हेर्नुहोस् है, सी को अपोजिट कुन हुन्छ भन्नुहुन्छ भने यहाँ त अब तपाईँको 6 वटा सतह देखिएछ। कसको अपोजिट कुन छ भने यहाँ त तपाईँले देखेरै भन्न सक्नुहुन्छ। र यो सी को अपोजिट तपाईँले जान्नु छ भने 1 छोड्नु होला है, 1 छोडेर आउनु होला, डी मा आउनु होला। यो सी को अपोजिट यसरी सिधै आउनु पर्यो है, यो यताउति जान मिलेन, सिधै आउनुस्। सी को अपोजिट के हुन्छ, डी हुन्छ। त्यस्तै गरी बी को अपोजिट के हुन्छ ल भन्नुस् त, एफ हुन्छ। र यो यसको अपोजिट सतह यसरी तपाईँ थाहा पाउनुपर्छ, विपरीत सतहहरू। अब त्यसपछि बच्यो ए र ई। र यो ए यतापट्टि छ, ई यतापट्टि छ, यानी ए को अपोजिट ई हुन जान्छ। यसरी हामीले यदि जाली खोलेर देखाएको छ, यानी ओपन डाइस दिएको छ, जसको 6 वटा सतहहरू क्लियर देखिएछ, त्यसमा अल्टरनेट गरेर 1 छोडेर अर्कोलाई यसरी अपोजिटमा तपाईँले चाहिँ बनाउनु पर्ने हुन्छ। अब यो चाहिँ अब यसको फाइदा हामीले अहिले क्वेसनमा उठाउने छौँ। त यसमा क्लियर हुनुभयो। सी को अपोजिट के अरे, डी, 1 छोडेर यसरी भन्नु होला। बी को अपोजिट एफ, यो हुन गयो। त्यसपछि बच्यो ए र एफ, ए र ई बच्यो। ए को अपोजिट के हुन गयो, ए हुन गयो। र यसमा अपोजिट सतह तपाईँले यसरी हेर्ने हो। अब यहाँ अपोजिटको कुरा गर्नुहुन्छ भने अब यसमा 2 को अपोजिट लुकेको छ, 4 को अपोजिट उतातिर लुकेको छ। अब यो जोडेर 7 त हुन्थ्यो, कब हुन्थ्यो, जब यो स्ट्यान्डर्ड डाइस क्वेसनले मेन्सन गर्यो भने मात्रै।
नत्र भने तपाईले चाहिँ जनरल डाइसलाई चाहिँ जनरल डाइस हुन सक्छ त्यो तपाईले 2 को अपोजिट 5 कसरी भन्नुहुन्छ हेर्नुस् त 2 र 5 त यही देखियो नि यसरी यो चाहिँ स्ट्यान्डर्ड डाइस हुँदैन नि यो होइन स्ट्यान्डर्ड डाइस भएको भए अब त्यहाँ चाहिँ 2 को अपोजिट 5 हुनु पर्थ्यो यो मैले जुन यहाँ बनाएछु यसमा हेर्नुस् त यो 2 र 5 सँगै देखियो हो अब यसबाट एउटा फाइदा बुझ्नु होला है 2 र 5 सँगै देखियो भने यो 7 पुग्ने दुईटा सतह सँगै देखाएछ भने त्यो चाहिँ डाइस के स्ट्यान्डर्ड डाइस होला हुँदैन स्ट्यान्डर्ड डाइस हो कि होइन भन्ने पहिचानको एकदम सजिलो तरिका यसमा हेर्नुस् त कुनै दुईवटा सतह जोडेर 7 पुर्याउन सक्नुहुन्छ कुनै पनि दुईवटा तपाई 7 पुर्याउन सक्नुभयो भने ल काम बन्यो हाम्रो हैन ल अब कसको ताकत छ यसमा दुईवटा सतहलाई जोडेर 7 पुर्याउन ल ताकत देखाउनुस् त हो ताकत त यही देखियो नि 1 र 6 हेर्नुस् त 1 र 6 जोडेर कति भयो 7 यसका दुईवटा सतह जो जोडेर 7 हुने रहेछ र देखिएको छ भने यो स्ट्यान्डर्ड डाइसमा होला त यो हुँदैन त्यो नर्मल डाइस हो नर्मल डाइस पनि हामीले चाहिँ पढ्नु पर्ने छ त्यसको क्वेशन गर्नु पर्ने छ अझ बढी भन्दा बढी त नर्मल डाइसकै क्वेशन बनाएर सोध्छ हामीलाई त यहाँ मैले यसमा मैले तपाईलाई के सिकाएँ डाइस दुई प्रकारको एउटा स्ट्यान्डर्ड एउटा नर्मल है त्यसपछि अब यहाँ यो यिनीहरू बन्द डाइस भए हुन्छन् भन्छ भने है र यो तलको जुन दिएछ यो के हो त यो खुला डाइस भयो बन्द डाइस र खुला डाइस यानी क्लोज डाइस र ओपन डाइस पनि क्लियर भयो र यो खुला डाइसमा विपरीत सतह थाहा पाउनका लागि अल्टरनेट गरेर एकपछि अर्को चाहिँ राखेर जस्तो सी को डी बी को एफ र ए को ए यसरी हामीले डाइसको बारेमा हामीले छोटो परिचय लियौं र दुई प्रकारको डाइसको भिन्नता पनि हामीले बुझ्यौं अब म तपाईलाई क्वेशनमा लैजान्छु अब क्वेशनमा गयो भने अब धमाका दिने हो तपाईले ल भाइ अगाडि बढौं अब हामी क्वेशनमा जाउँ नेक्स्ट पेजमा जाउँ अब यहाँ हेर्नुस् तपाईको अगाडि के आयो एउटा क्वेशन हेर्नुस् त के भनेछ यहाँ चित्रमा दिएका डाइसहरू मध्ये कुन प्राकृतिक यानी स्ट्यान्डर्ड डाइस होइन अब मार्यो स्ट्यान्डर्ड डाइस होइन यहाँ चार वटा डाइस तपाईको अगाडि देखिएको छ यसमा कुन स्ट्यान्डर्ड डाइस हो र कुन होइन हामी दुईटै कुरा क्लियर गरौँ यसमा कुन हो कुन होइन दुईटै बुझौँ अब एक्जाममा त अब आएको भए कुन होइन त्यही मात्रै सट्ट खोजिदिन्थ्यौँ तर म दुईटै बुझाउँछु कुन हो भने किन हो होइन भने किन होइन एकदम इम्पोर्टेन्ट छ यो मोडलको क्वेशन पनि सोध्ने गर्छ मैले तपाईले भर्खरै के भने यदि कुनै दुईवटा सतह हेर्नुस् है एकछिन यो पेन अलि बाक्लो गरौँ कुनै दुईवटा देखिने दुईवटा सतह जोडेर यदि 7 पुग्छ भने यदि 7 पुर्याउन सक्नुहुन्छ भने त्यो स्ट्यान्डर्ड डाइसमा नलिनु होला त्यो गयो नर्मल डाइसमा यदि देखिने तीनवटा सतहमा कुनै दुईवटा सतह जोडेर 7 पुर्याउन सक्नु भएन भने यसको मतलब त्यो रहेछ स्ट्यान्डर्ड डाइस क्लियर हुनुभयो अब यहाँ हेर्नुस् त यो डाइसहरु यसमा कुन कुन सतह दिएछ 1 2 र 3 यो तीनटा सतह दिएछ यो तीनटामा कुनै दुईवटा जोडेर तपाई 7 पुर्याउन सक्नुहुन्छ ल सक्नुहुन्छ भने जोड पुर्याएर 7 देखाउनुस् त अब यहाँ ताकत देखाउनुस् त आफ्नो सकिदैन नि अब 2 र 3 5 हुन्छ 2 र 3 हुन्छ 3 र 1 4 हुन्छ त जोडेर 7 पुर्याउन सक्ने सतह देखिएकै छैन यसको मतलब के जोडेर 7 पुर्याउने सतह लुकाइदिएको छ नि किनभने त यो त स्ट्यान्डर्ड डाइस हो स्ट्यान्डर्ड डाइसमा देखिने सतहको विपरीत लुकेको सतह हुन्छ र जोडेर 7 पुग्नु पर्ने त्यस्तो रहेछ यहाँ त यो जुन हामी जोडेर 7 पुर्याउन सकेनौ देखिने सतहमा त यो कुन प्रकारको डाइस भयो यो स्ट्यान्डर्ड डाइसमा गयो यो कुन डाइस हो स्ट्यान्डर्ड डाइस यो स्ट्यान्डर्ड डाइस हो म चारैवटालाई क्लासिफाई गरिदिन्छु कि कुन डाइस कुन प्रकारको हो त्यसपछि आन्सरमा जाउँला अहिले पछि जाउँ अब यसमा हेर्नुस् यसमा 4 3 2 यसमा कुनै दुईवटा सतह जोडेर 7 पुर्याउन सक्ने हैसियत राख्नुहुन्छ मजाले सक्नुभयो नि कुन कुन जोड्नुहुन्छ हेर्नुस् त 3 र 4 जोड्नुस् त यो कति हो 7 अब जोडेर 7 हुने त स्ट्यान्डर्ड डाइसमा लुकेका हुन्थ्यो एक सतह विपरीत हुन्थे अब यहाँ जोडेर 7 हुने सतह तपाईको देखिने गरी बनाइदियो यसको मतलब यसलाई के स्ट्यान्डर्ड डाइस भन्न मिल्छ त मिल्दैन यो स्ट्यान्डर्ड डाइस होइन यो हाम्रो कस्तो डाइस हो त यो
यो नर्मल डाइस, यो नर्मल डाइस है, जनरल डाइस, नर्मल डाइस जे भने पनि। अब यहाँ हेर्नुहोस् है, त्यस्तै हामीले डाइस हामीले कति प्रकारको, 2 प्रकारको मात्रै त मानेछौँ। तपाईँलाई यहीँ देखाउँछु, हेर्नुहोस् त है। एउटा स्ट्यान्डर्ड डाइस, अर्को नर्मल डाइस, र नर्मल डाइसलाई अरू नामले पनि चिनिन्छ। यो नाम याद राख्नु होला है, कहिलेकाहीँ झुकेर अरू नाम पनि दिन सक्छ। नर्मललाई इरेगुलर, यानी कुनै यसमा रुल हुँदैन, जनरल पनि भन्न मिल्यो यसलाई। नर्मल डाइसलाई जनरल डाइस वा इरेगुलर डाइस भन्न सक्छौँ। स्ट्यान्डर्ड डाइसलाई हामीले नेचुरल डाइस पनि भन्छौँ, प्राकृतिक डाइस पनि भन्छौँ यसलाई है। मानक, नेपालीमा मानक डाइस पनि भन्छौँ, स्ट्यान्डर्ड डाइस पनि भन्छौँ, प्राकृतिक डाइस पनि भन्छौँ। ल त हामी क्वेसनमा जाउँ। अब यहाँ यो डाइसमा हेर्नुहोस् त 3, 5, 1। अब यसमा कुनै 2 सतह, कुनै पनि तपाईँ पुर्याउन सक्नुभयो भने पनि हुने भयो। कुनै 2 वटा सतह जोडेर 7 पुर्याउन सक्नुहुन्छ? सकिँदैन, यसमा सकिँदैन। यिनी 3 र 5 8 हुन जान्छ, 5 र 1 6 हुन जान्छ। 7 ठ्याक्कै 7 त कुनै पनि जोडेर हुँदैन। यसको मतलब यो कुन प्रकारको डाइस हो? यो स्ट्यान्डर्ड डाइस हो। यो कुन डाइस हो? स्ट्यान्डर्ड डाइस। यो स्ट्यान्डर्ड डाइस हो। अब यसमा हेर्नुहोस् त 6 4 2, 6 4 2, यसमा कुनै 2 वटा सतह जोडेर तपाईँ 7 पुर्याउन सक्नुहुन्छ? 6 4 10, 6 2 8, 4 2 6 मिल्दैन। त जब 7 पुर्याउन सक्नुहुन्न भने यसको मतलब 7 पुर्याउने सतह त लुकेको छ। त्यसको मतलब यो कुन प्रकारको डाइस हो? यो स्ट्यान्डर्ड डाइस। यो पनि हुन गयो, किनभने जोडेर 7 पुर्याउन सकेनौँ। यो पनि स्ट्यान्डर्ड डाइस। यसरी तपाईँले स्ट्यान्डर्ड डाइस र नर्मल डाइसको पहिचान यसरी गर्ने। यदि 2 देखिने सतहहरूमध्ये जोडेर 7 पुग्यो भने त्यो स्ट्यान्डर्ड डाइस होइन। होइन भने कुन डाइसमा गयो? नर्मल डाइसमा गयो। यदि जोडेर 7 पुग्दैन भने त्यो तपाईँको कुन डाइस रहेछ? स्ट्यान्डर्ड डाइस रहेछ, किनभने 7 पुग्ने सतह लुकेको छ, विपरीत हुन्छ। यसरी चाहिँ बुझ्नु होला, यसको बेसिक कन्सेप्ट भनेको त्यो हो। अब हेर्नुहोस् यसमा हामीले कस्तो खालको डाइस पायौँ त? यो ए हामीले स्ट्यान्डर्ड पायौँ, बी नर्मल पायौँ, सी स्ट्यान्डर्ड पायौँ, डी चाहिँ स्ट्यान्डर्ड पायौँ। हाम्रो क्वेसन के थियो हेर्नुहोस् त? चित्रमा दिएका डाइसहरूमध्ये कुन स्ट्यान्डर्ड डाइस होइन? त कुन स्ट्यान्डर्ड डाइस होइन? यो स्ट्यान्डर्ड डाइस होइन। यसको आन्सर यो हो, नर्मल डाइस रहेछ नि, किनभने जोडेर 7 देखिने भयो। स्ट्यान्डर्ड डाइसमा गनिएन, नर्मल डाइसमा भयो। अब क्लियर हुने भयो, नर्मल डाइस र स्ट्यान्डर्ड डाइसमा एकदम क्लियर हुने भयो। अब कहिल्यै बिर्सनु हुँदैन तपाईँ। ल अब हामी नेक्स्ट क्वेसनमा जाउँ। क्वेसन नम्बर 2 मा हेर्नुहोस्। अब यहाँ के भनेछ हेर्नुहोस् त? 2 को विपरीत फेसमा पर्ने अङ्क कुन हो? अब हेर्नुहोस्, विपरीत फेसको अङ्क सोधिरहेछ। यानी 2 को विपरीत के होला? यहाँ 2 वटा डाइस देखायो। अब यस्ता क्वेसन आयो भने 2 वटा 3 वटा डाइस देखायो भने स्ट्यान्डर्ड डाइस हुँदैन, सबै नर्मल डाइसकै क्वेसन बनाउँछ। र विपरीत सतह यदि सोध्यो भने स्ट्यान्डर्ड डाइसमा तपाईँले क्वेसनै गर्दैन, किनभने स्ट्यान्डर्ड डाइसको विपरीत सतह जोडेर 7 जो पनि पुर्याउन सक्छ। यसको लागि कुनै धेरै ठुलो चाहिँ त्यसमा परिश्रम मेहनत गर्नु पर्दैन। त्यसैले गर्दा त्यो चाहिँ जाँचमा क्वेसन सोध्दैन। अब तपाईँको लकले कहीँ सोधिदियो भने मात्रै, नत्र भने हेर्नुहोस् है, 2 को विपरीत सतह यदि मानौ स्ट्यान्डर्ड डाइससँग सोधेछ भने 2 को विपरीत तपाईँ झट्टै 5 भनिदिनुहुन्छ नि, जोडेर 7 पुर्याउनु पर्ने हो। तर अब यो यसमा फेरि त्यस्तो कुनै रुल लाग्दैन नि, यसमा 2 को विपरीत अब कति हो यसमा। त्यसैले यो नर्मल डाइसबाट यस्ता क्वेसनहरू बनाउँछ, जसमा विपरीत सतहको सोधेको हुन्छ, त्यसमा नर्मल डाइसबाट बनाउँछ। त 2 को विपरीत पर्ने फेस हामीले निकाल्नु छ, सतह निकाल्नु छ। अबमा तपाईँलाई 2टा अरू रुल म तपाईँलाई यहाँमा भन्छु। विपरीत सतह पत्ता लगाउँदा यदि 2टा डाइसमा कुनै एउटा नम्बर कमन पाउनुभयो भने, 2टा डाइसमा 2वटा डाइसको बिचमा सोध्ने हो, 2टा वा 3टा जस्तो भयो भने, यदि कुनै एउटा नम्बर कमन पाउनुभयो भने त्यसको ट्रिक छुट्टै हो। यदि तपाईँ 2 वटा नम्बर कमन पाउनुभयो भने त्यो डाइसमा कहिलेकाहीँ 2टा नम्बर कमन देखिने गरी राखिदिन्छ है। 2 वटा नम्बर कमन पाउनु, साझा पाउनुभयो भने त्यसको ट्रिक छुट्टै रहेछ है। अब 3वटा कमन त सोध्दैन तपाईँलाई, कि एउटा कमन सोध्छ कि 2वटा कमन गरेर सोध्छ।
त अब यहाँ चाहिँ हेरौँ कतिवटा यसमा कमन दिएछ। जस्तै हेर्नुहोस् यो दुईटा डाइसमा यसमा दियो 3 दियो 4 दियो 5 दियो। यसमा 1 दियो 3 दियो 2 दियो। अब भन्नुहोस् त दुईटै डाइसमा कुन कमन देखियो? र 3 कमन देखियो। एउटा मात्रै कमन देखियो, 3 मात्रै कमन देखियो। कहिलेकाहीँ के हुन्छ भने दुई दुईवटा कमन देखिन्छ। दुईटा कमन देखिएको रुल र एउटै कमन छ भनेपछि त्यसको रुल अलिकति फरक चाहिँ तरिकाले म देखाउँछु सिकाउँछु। अब यहाँ त एउटा कमन आयो। एउटा कमन आयो भने अब यहाँ के गर्ने भने त्यसलाई आधार मानेर घुम्ने यानी घुमाउने पेन घुमाउने। अब पेन घुमाउने तपाईँको दुईवटा तरिकामा कुनै पनि तरिका रोज्न सक्नुहुन्छ। तपाईँले क्लकवाइज घुमाएर पनि निकाल्न सक्नुहुन्छ। तपाईँ एन्टी क्लकवाइज घुमाएर पनि निकाल्न सक्नुहुन्छ। कहीँ बुकमा क्लकवाइज घुमाउनुपर्छ भन्ने हुन्छ दिएको हुन्छ। त्यसैले केही विद्यार्थी भ्रममा हुन्छन्। एन्टी क्लकवाइजबाट घुमायो भने गलत होला भन्ने ठान्छन् र त्यस्तो चाहिँ हुँदैन। तपाईँले दुईटै डाइसमा एन्टी क्लकवाइजै घुमाइदिनु भयो भने पनि तपाईँको राइट एन्सर आउँछ। दुईटै डाइसमा क्लकवाइज घुमाइदिनु भयो भने राइट एन्सर आउँछ। तर अब एउटामा क्लकवाइज घुमाएर चेक गर्ने, अर्कोमा एन्टी क्लक घुमाइदिने भने त्यस्तो गर्यो भने गल्ती हुन्छ। हामीले अब एन्टी भन्दा क्लकवाइज नै घुमाउँ, किनभने नेगेटिभतिर नजाउँ हैन। गए पनि आन्सर त आउने हो। दुईटै एन्टी क्लकमै घुमाइदिए पनि आउँछ। हामी क्लकवाइजै घुमाउँला हामी पनि। अब क्लकवाइज घुमाउने कसरी हो त्यसको तरिका हेर्नुहोस् है। त्यसको ट्रिक जान्नु पर्यो घुमाउने ट्रिक। जस्तै हेर्नुहोस् यो दुईटैमा कमन 3 3 भयो। म यहाँ 3 3 लेखेँ। यसरी दुईटै 3 यहाँ लेखिदिए। अब पहिलो डाइसलाई म क्लकवाइज घुमाएँ हेर्नुहोस् है। क्लकवाइज भनेको घडीको सुईको घुम्ने यसरी घुमाउनु पर्यो। यसरी त घडी घुम्छ, घडीको सुई। यस्तो त घुम्दैन। त जब क्लकवाइज घुमाइरहेछौँ भने यस्तो घुमाउनुहोस्। एन्टी क्लकवाइज घुमायो भने यस्तो हुन्थ्यो। म क्लकवाइजै घुमाइदिउँ। त 3बाट क्लकवाइज घुमायो भने पहिला 5 पर्यो। त्यसपछि 5 पछाडि के पर्यो 4 पर्यो। अनि 4 पछि फेरि उही 3 आउने हो। अनि 3 पछि फेरि उही 5 आउने हो। अब यस्तो घुमिराख्नुहुन्छ भनेपछि उही हो 3 5 4। त एक चक्कर लगाउँ हामी 3 5 4 यसरी मात्रै। त 3 बाट सुरु गर्यौँ किनभने हामीले बेस त 3 लाई मानेछौँ। दुईटैमा कमन हाम्रो 3 रहेछ। त 3 बाट हामीले घुमाउन सुरु गर्यौँ। कमन नम्बर लिएर त्यसैबाट घुमाउनु पर्ने हुन्छ। जहाँ पायो त्यहीबाट घुमाउने होइन। त 3 बाट घुमायो भने 3 पछि 5 पायो, 5 पछि 4 पायो भने यसलाई म एक लाइनमा लेख्छु 3 पछि 5 5 पछि 4। यसरी पहिलो डाइसको चाहिँ रोटेसन यो बनाएँ मैले। अब दोस्रो डाइसमा रोटेट गरौँ त। त अब यो घडी 3 बाट घुमाउन सुरु गर्छौँ भने अब यसरी नजानु होला। यो त उल्टो भइजान्छ नि। घडीको सुई यस्तो घुम्दैन। यसरी घुम्छ। त्यसैले तपाईँले जाने यसरी नै हो। यहाँ पहिला 1 मा आउनुहोस्। त्यसपछि 1 बाट फेरि 2 मा आउनुहोस्। अब 2 बाट फेरि उही फर्केर 3 मा आऊ। 3 1 2 यसरी बुझ्नु पर्यो है। 3 बाट 1 1 पछि 2 हेर्नुहोस् है। म एउटै डाइरेक्सनमा घुमाइरहेको छु। यो पनि उही डाइरेक्सनमा घुमाइरहेको छु। त 3 1 2 यसमा 3 1 2। त यो भयो दोस्रो डाइसको रोटेसन। अब यसरी रोटेट गरिसकेपछि अब तपाईँको एन्सर आइसक्यो। अब यो 4 को तल कति 2 पाउनुभयो। त यी दुईटा एकअर्काका अपोजिट हुन्छन्। यानी 4 को अपोजिट 2 हुने भयो। 4 को विपरीत 2 हुन्छ। 4 को विपरीत के हुन्छ 2 हुन्छ। अनि त्यस्तै गरी 5 को विपरीत कति हुन्छ ल भन्नुहोस् त 1 हुन्छ। यानी 5 को विपरीत 1 हुन्छ। अनि 3 को विपरीत कति हुन्छ। अब तपाईहरुले भन्नु होला 3 को विपरीत त 3 देखियो सर। 3 को विपरीत 3 देखियो। यहाँ त रोटेसन गराएछौँ हामीले कमन नम्बर लिएछौँ त लिएर राखेछौँ त 3 को विपरीत 3 त देखिने नै हो यस्तोमा। तर 3 को विपरीत के 3 भन्न चाहिँ मिल्छ त? मिल्दैन नि। उही 3 को विपरीत उही 3 कसरी होला? अब यहाँ तपाईले आफै चाहिँ कमन सेन्स लगाउनु होला। अब यो 3 को विपरीत कुन हुन्छ भनेपछि यहाँ कुन नम्बर आएन त्यो जुन बचेको त्यही हुन्छ। 1 आयो, 2 आयो, 4 आयो, 5 आयो, यो 3 को त 3 आइसक्यो। अब यो बचेको 6 हो, त्यही 6 हुनुपर्छ यहाँ। कुरा बुझ्नुभयो? अनि 3 को विपरीत 6 हुन्छ। र 3 को विपरीत कति हुन्छ 6 हुन्छ। यसरी हामीले कुनै पनि सतहको विपरीत सतह यसरी हामीले पत्ता लगाउँछौँ। यानी एउटा कमन नम्बर पायौँ भने हामी क्लकवाइज दुईटैलाई घुमाइदिने। तपाईले दुईटै एन्टी क्लकवाइज घुमाएर चेक गर्नुभयो भने आन्सर सबैको यही पाउनुहुन्छ। 4 को 2 पाउनुहुन्छ, 5 को 1 पाउनुहुन्छ, 3 को 6 पाउनुहुन्छ। है? र त्यसमा कन्फ्युजन चाहिँ नबनाउनु होला आफूलाई। यसरी मेन कुरा हामीले सिक्नुपर्ने यही हो हेर्नुहोस् यो च्याप्टरमा।
विपरीत संख्या पत्ता लगाउने, विपरीत सतह पत्ता लगाउने। त क्लियर हुनुभयो। अब हामीले अर्को क्वेसनमा जाउँ जसमा दुईवटा सतह कमन होस्। जस्तै यो त एकवटा सतह कमन थियो, एकदम इजी त थियो, यो पनि एकदम इजी थियो। तपाईले क्लकवाइज घुमाइदिनु भयो, छर्लङ्ग देखियो कसको पछाडि के रहेछ, यो क्लियर भयो। अब हामी नेक्स्ट पेजमा जाउँ। अब यहाँ हेर्नुहोस् अर्को क्वेसन, क्वेसन नम्बर 3। क्वेसन नम्बर 3 मा के भन्यो, 5 को विपरीत फेसमा पर्ने अंक कुन हो। यानी यहाँ पनि उही 5 को विपरीत सोधेछ। अब 5 को विपरीत सोधेछ भने हामीसँग दुईवटा डाइस छ। अब पहिला यसमा हेर्नुस् कि दुईटै डाइसमा कुन कुन अंक साझा यानी कमनमा देखिएछ। एउटै मात्र देखिएछ भने पनि तपाईको काम इजी नै हुने भयो। दुईवटा देखिएछ भने दुईवटाको ट्रिक त मैले सिकाउन बाँकी नै छ, सिकाउँछु। अब यहाँ हेर्नुस् है, यसमा कुन कुन अंक छ पहिला क्लियर गरौँ। पहिलो डाइसमा छ 4 5 3, दोस्रो डाइसमा छ 1 2 3। ल भन्नुस् त, तपाईहरुले भन्नुभयो होला यहाँ त पक्कै पनि दुईवटा नम्बर कमन हुने गरी सरले क्वेसन ल्याउनु भयो होला। तर अब यहाँ हेर्दा मैले पनि खोजेथे, चाहेथे कि दुईटा कमन भएको भेटियोस्, तर भेटिएन। के गर्नुहुन्छ, एउटा क्वेसन अरु पनि प्र्याक्टिस गरिहालौँ, झन् पक्का हुन्छौँ हामी। यसमा पनि एउटै नम्बर कमन देखियो र त्यो कुन नम्बर हो, 3 हो। हेर्नुस् यहाँ 3 कमन देखिएछ दुईटैमा। अब जब एउटा नम्बर मात्रै हामीले कमन पायौं भने अब यसलाई उही क्लकवाइज घुमाइदिनुस्। पहिलो डाइसलाई घुमाउनु भयो भने 3 बाट स्टार्ट गर्नुहुन्छ, यसरी जान्छ, घडीको सुई हिडे जस्तै 5 मा आउँछ, 5 बाट घुम्दै कतिमा जान्छ, 4 मा जान्छ, 4 बाट घुम्दै 3 मा आउने हो। तर यो 4 बाट 3 तपाईले देखाए पनि भयो, नदेखाए पनि भयो, किनभने हामीलाई 3 5 4 को सेट हामी पायौं नि त, बस यति भए त भइहाल्यो। त म यहाँ टिपे, 3 बाट सुरु गरेथे, 3 बाट हामीले चाहिँ 3 पछाडि के पाएथ्यौं, 5 पाएथ्यौं, 5 पछि के पाएथ्यौं, 4 पाएथ्यौं। यो मैले फर्स्ट वाला डाइसको रोटेसन यसरी मैले एक लाइनमा राखिदिएँ। अहिले हाम्रो चाहिँ एक अर्काको अपोजिट हेर्न एकदम सजिलो हुन्छ। दोस्रोको पनि अघि जस्तै राख्छौँ। अब यहाँ जाउँ, यसमा जाउँ। अब दोस्रो डाइसमा जाउँ, यसमा पनि उही 3 काउन्ट भयो हुनाले 3 बाट मात्रै तपाईले सुरु गर्ने हो। कमन लेटरबाट, कमन नम्बरबाट मात्रै सुरु गर्नु होला। त यसमा पनि उही क्लकवाइज नै घुमाइदिनु पर्यो, यानी घडीको सुई घुम्ने दिशातिरबाट घुमाउनु होला। यसरी चाहिँ 2, त्यसपछि 1 आउँछ, 1 पछि फेरि उही रिटर्न हुने त हो, यसरी त घडीको सुई घुम्ने हो। त 3 बाट सुरु गरौँ, 3 पछि 2 आयो, 3 पछि 2 आयो, 2 पछि के आउँछ ल भन्नुस् त, 2 पछि 1 आउँछ। अब बस कसको विपरीत के छ भन्ने कुरा छर्लङ्ग देखियो। अब हेर्नुस् त, अब यो 4 को विपरीत 1 देखियो, 5 को विपरीत 2 देखियो र 3 को विपरीत के देखियो। अब 3 को विपरीत 3 नभनिदिनु होला, 3 त यहाँ लेखिएछ, तर 3 को विपरीत 3 नभन्ने, किनभने 3 3 बाट स्टार्ट गरे हुनाले देखिएको हो। खासै विपरीत भनेको अब यहाँ बचेको छुटेको आउँछ। त यहाँ फेरि उही त हो, अघि जस्तै के बच्यो त यहाँ 6 बचिरहेछ, यसको विपरीत 6 मान्नु होला। अब तपाईको म यहाँ चाहिँ तीनै जोडाको म यहाँ लेखिदिउँ। 4 को विपरीत 1, त्यसपछि 5 को विपरीत 2। अब एक्जाममा जुन सोधेछ त्यही फ्याट हेर्ने, आन्सर दिने, अगाडि बढ्ने। यति लामो नगर्नु होला। म त यहाँ तपाईहरुलाई सम्पूर्ण कुरा एकदम क्लियर गराइदिउँ भनेर सम्पूर्ण चीजहरुमा बुझाउन खोजिरहेको छु। त 4 को 1, 5 को 2, 3 को 6, 4 को 1, 5 को 2, 3 को 6। त यसरी हामीले विपरीत सतहहरु पत्ता लगाउन सक्छौं। अब यहाँ कसको विपरीत सोधिरहेको थियो, 5 को विपरीत सोधिरहेको थियो। त 5 को विपरीत के हो, 2 हो। ल 5 को विपरीत 2 आयो। हेर्नुस् त, 5 को विपरीत 2, यो राइट हो। ठीक छ। दुईवटा लुडो भनौँ है, डाइसमा विपरीत सतह निकाल्न कतिको इजी वा कतिको कम्प्लेक्स मान्नु होला, आफ्नो इभ्यालुएसन गर्नुस् त आफै। एकदमै इजी छ कि छैन, ल भन्नुस् त। रोटेट अबाउट क्लकवाइज, क्लकवाइज रोटेसन गराइदिनुस्, लाइनमा राखिदिनुस्, तलमाथि परेको हुन्छ, त्यसका विपरीत सतह देखिन्छन्। यो चाहिँ क्वेसन नम्बर 3 पनि क्लियर गर्यौं। अब हामी अगाडि बढौँ, नेक्स्ट पेजमा जाउँ। अब हाम्रो क्वेसन नम्बर 4 मा आयो। अब यहाँ 4 मा त हो, यो त रेलगाडी देखियो हैन, रेलगाडी जस्तै देखियो। यहाँ त कति हो डाइसहरु, कतिवटा डाइस आयो ल हेर्नुस् त, 4 वटा डाइस आयो। ल अब गुड्काउँ 4 वटा डाइस। अब 4 वटा डाइस छन् भने यहाँ पनि विपरीत सतह नै सोधेछ। एकचोटि क्वेसनलाई क्लियर गरौँ, क्वेसन बुझौँ त एकचोटि के भनेछ।
चित्रमा दिएको डाइस अनुसार 3 को विपरीत फेसमा पर्ने अङ्क कुन हो? यानी 3 को विपरीत चाहिएछ। ओहो 3 को विपरीत यति मात्रै सोधिएछ। अनि यहाँ रेलगाडी चाहिँ ल्याइदिएछ। हेर्नुहोस् रेलगाडी छुक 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 गरौँ अब चाहिँ के आउँछ हेरौँ त। अब हेर्नुहोस् पहिलामा 2 डाइसबाट जान्छु। अब कुनै जरुरी छैन कि एकैचोटि हामीले 4 डाइसलाई हेर्ने कुनै जरुरी छैन। 2 वटा डाइसबाट चेक गर्दै जाउँ। कहिलेकाहीँ हामीले 4 डाइसमा जानै पर्दैन। र यो 2 डाइसमा पहिला हामीले चेक गरौँ कि यसमा जुन सतहहरू आएछन् त्यसमा कमन छन् कि छैनन्, कमन एउटा मात्रै छन् कि कमन 2 वटा छन् कि, यो सबै कुराहरू हामीले क्लियर गरौँ। यहाँ हेर्नुहोस् यसमा सतह कुन कुन देखिएछ 3 2 1 3 2 1 3 वटा सतह देखाएको छ। यहाँ के देखाएछ 4 3 2 यहाँ पनि 3 वटा सतह देखायो। अब हेर्नुहोस् त यो दुईटै डाइसमा कुन कुन सतह चाहिँ कुन कुन फेस तपाईले कमन पाइराख्नु भएछ। हेर्नुहोस् त एउटा 3 पाउनु भएछ हैन र एक अर्को पनि कमन पाउनुभयो 2 पनि कमन पाउनुभयो। ध्यान दिनुस् त यसमा 2 वटा कमन पाउनुभयो। लक्की त लक्की हुनुहुन्छ। कोही एउटा कमन पाउँदैनन् तपाई 2 वटा कमन पाउनु भएछ। र यो 4 वटा डाइसमा जानुभन्दा अगाडिकै 2 वटा डाइसमा तपाईले 2 वटा कमन पाउनुभयो। हो त अब 2 वटा कमन भएको क्वेशनलाई सल्भ गर्ने एकदम छोटो कन्सेप्ट के हो भने जब तपाईं 2 वटा डाइसमा 2 वटा नम्बर यदि तपाईं कमन पाइसक्नुभयो भने जुन बचेको नम्बर हुन्छ यता 1 बच्यो यता 4 बच्यो यो दुईटा एक आपसको अपोजिट हुन्छन्। बस यसको त अपोजिट सोझै देखियो कि 1 को अपोजिट 4 हुनुपर्छ। फेरि एउटा कुरा ख्याल राख्नुस् कुनै 2 वटा डाइसमा दुईटा नम्बर कमन पाउनुभयो भने एक वटा बचेको जुन हुन्छ त्यही नै एक अर्काका अपोजिट हुन्छन्। यसमा तपाईले 1 को अपोजिट 4 हो। तर अब यसमा एउटा जोडी मात्रै फेरि यसमा देखिने भयो। अब यो होइन कि 3 को अपोजिट तपाईलाई यहाँ यसले क्लियर गर्छ वा 2 को अपोजिट क्लियर गर्छ। त्यो केही पनि यहाँ गर्न सक्दैन। ओन्ली तपाईले ठोकेर 1 को अपोजिट 4 मात्र भन्न सक्ने हुनुभयो। अरूको चाहिँ अपोजिट यहाँ भन्न सक्ने अवस्था छैन। अब के गर्नुहुन्छ हामीलाई त 3 को अपोजिट चाहिएको हो 3 को विपरीत चाहिएको रहेछ त 1 को अपोजिट 4 राखेर के गर्नुहुन्छ ल म यहाँ टिप्न त टिपिदिएँ 1 को अपोजिट 4 तर यसबाट त आन्सरमा हाम्रो चाहिँ हामी जान सकेनौं। अब म के गर्छु भने यो दुईटा डाइसलाई हेर्छु। यो दुईटा डाइसको पनि एनालाइसिस गरौँ त। यसमा 4 3 2 दिएछ 3 4 5 दिएछ। यहाँ पनि 2 वटा कमन भएको देखिने जस्तो छ है। यहाँ यसलाई मेटिदिउँ हेर्नुस् त ध्यान दिउँ त यसमा पनि तपाईको जस्तै हेर्नुस् त यो दुईटा डाइसमा 4 कमन देखिएछ कि छैन हेर्नुस् त 4 कमन देखियो। एक अर्को अङ्क पनि कमन देखिएछ हेर्नुस् त 3 3 कमन देखिएछ। यो 3 3 पनि कमन देखिएछ। मैले के भनेछु भर्खरै कि कुनै 2 वटा डाइसमा यदि दुईटा नम्बर तपाईले कमन पाउनुभयो भने बचे खुचेको जो हुन्छ नि त्यो एक अर्काका अपोजिट नै हुन्छन्। अब कसको अपोजिट कुन हुने भयो ल भन्नुस् त 2 को अपोजिट के हुने भयो 5 हुने भयो। 2 को अपोजिट 5 2 को अपोजिट 5 ल एक जोडी अर्को पनि निकाल्यो यहाँबाट आएर। तर के गर्नुहुन्छ हाम्रो चाहिएको त अझै निस्किरहेको छैन हेर्नुस् 3 को अपोजिट खोजेको यति सजिलो कहाँ दिएको होला तुरन्तै झट्टै थाहा पाउने हैन। अब म के गर्छु भने अझ त्यो सजिलो तरिका पनि म देखाउँछु तपाईलाई। पहिला म तपाईसँग चाहिँ यो खेल खेलौँ त्यसपछि ठ्याक्कै आन्सरमा जाने ठ्याक्कै उपाय पनि सिकाउँछु। एकैचोटि तपाईको निशाना लगाउनुहुन्छ आन्सरमा जाने निशाना एकै पटकमा लाग्छ। तर पहिला खेल खेलिहालौँ यो सब सम्पूर्ण कुरा यसका बेसिक कुराहरू कन्सेप्ट हाम्रो क्लियर भइजाओस्। अब हेर्नुस् त यसको पायो 1 को 4 पायो 2 को 5 पायो। अब 3 को अपोजिट त हुन त तपाईको यही थाहा भइगयो। अब तपाईले यहाँ आएर चेक गर्नुस् वा नगर्नुस् किनभने जब 2 जोडी तपाईको निस्किसक्यो भने त तेस्रो जोडी त कुन कुन बच्यो त्यही थाहा हुने भयो। 1 आयो 4 आयो 2 आयो 5 आयो अब 3 को अपोजिट के हुनुपर्ने हो 6 हुनुपर्ने हो हैन 6 हुनुपर्ने हो कि हैन। म 6 अहिले नलेखौँ अहिले एकदम 100% हुने त त्यही नै हो। तर चाहिँ म यहाँबाट पनि चेक गराउँ किनभने हामीले अझ धेरै कुराहरू सिक्नु छ यसमा। अब सिक्ने त सिकिहालौँ प्र्याक्टिस गर्नुपर्ने छ भनौँ न हैन। म यो दुईटा डाइसमा तपाईलाई केही अवलोकन गराउँछु हेर्नुस् म यो मेटिदिउँ। किनभने जति बढी हामीले प्र्याक्टिस गर्यौँ उति बढी हाम्रो चाहिँ स्टेबल हुन्छ हाम्रो सिकाइ लङ टाइम मेमोरीमा जान्छ। यसमा हेर्नुस् है 3 4 5 6 4 2
अब यसमा हेर्नुहुन्छ भने एउटा मात्रै कमन देखिएछ, हेर्नुहोस् त 4 र 4 त कमन देखियो, बाँकी कमन छैन। अब 4 4 कमन त देखियो। अब एउटा कमन देखिनेको उपाय मैले के भनिदिएँ तपाईँलाई, यदि कुनै एउटा नम्बर कमन छ भने त्यसमा तपाईँले के गर्नुहुन्छ भनेपछि त्यसलाई क्लकवाइज घुमाइदिनु होला। जस्तै हेर्नुहोस् है, 4 को 4 बाट तपाईँले क्लकवाइज घुमाउनु भयो भने तपाईँ के पाउनुभयो ल भन्नुहोस् त, 4 3 5। म यहाँ लेख्छु यसलाई 4, त्यसपछि 4 बाट के पाउनुभयो, 3 पाउनुभयो र 5 पाउनुभयो। त्यसपछि अब यो 4, अब यो पनि कमन 4 4 लिए थियौँ। अब यसलाई 4 लाई तपाईले बेस मानेर जब यसलाई पनि क्लकवाइज घुमाउनु भयो भने के पाउनुभयो ल भन्नुहोस् त, 4 6 2 पाउनुभयो, 4 6 2 पाउनुभयो। अब यहाँबाट जब एउटा नम्बर कमन, जस्तै मैले अर्को क्वेसनमा सिकाएको थिएँ, एउटा नम्बर कमन वाला कन्सेप्ट त हामीमा क्लियर नै छ। हेर्नुहोस् त 5 को अपोजिट के हुन्छ, 2 हुन्छ। हेर्नुहोस् यहाँ पनि क्लियर थियो हाम्रो 5 को अपोजिट 2 हो कि हैन। 4 को अपोजिट के हुन्छ, के अरे 3 को अपोजिट के हुन्छ, 6 हुन्छ। मैले अघि भनिसकेको थिएँ कि 3 को अपोजिट 100% 6 नै आउनुपर्छ। हेर्नुहोस् हो कि हैन। अब 4 को अपोजिट के हुन्छ, अब 4 को अपोजिट त 4 नलेख्नु होला, किनभने कुन नम्बर यहाँ बचिसकेछ, 1 बचिसकेछ। 4 को अपोजिट तपाईँले 1 हो देखाउने, 4 को अपोजिट 1 हो। यसरी तपाईँले एक अर्काको अपोजिट तपाईँले यसरी चाहिँ घुमाएर हेर्नुहोस् त, यो दुईटा सेट तपाईँले अगाडि पाएको भए तपाईँको एकैचोटिमा आन्सर आइजान्थ्यो हैन र। यो पाउँदाखेरि एक जोडी मात्रै निस्किएको थियो, यो यसबाट तपाईँले एक जोडी मात्रै निकाल्न पाएथ्यौँ। अब यसबाट त हामीले चाहिँ एकैचोटि रोटेट गर्ने बित्तिकै त 3 जोडी निस्क्यो। यानी हाम्रो चाहिँ आन्सर जुन 3 को विपरीत सोधिरहेको थियो त्यो आइसक्यो, 3 को विपरीत 6 आइसक्यो। हुन त अघि पनि हामीले यो दुई जोडीबाट 3 को विपरीत 6 हामीले फाइन्ड आउट गरिसकेका थियौँ। यसरी हो, यो तपाईँको डाइसमा एक अर्काको विपरीत निकाल्ने तरिका भनेकै यही हो। योभन्दा बाहिर तपाईँले जानु पर्दैन। जस्तो सुकै डाइस किन्न दियोस्, तपाईँले यही कन्सेप्ट लगाउनुहोस्, तपाईँले आन्सर छिटै निकाल्नुहुन्छ। दुई दुईवटा कमन भयो भने मैले जुन भने नि, अब यहाँ दुईटै कुरा आइसक्यो। एउटा एउटा कमन छ भने तपाईँले क्लकवाइज घुमाउनु पर्यो। दुई दुईवटा कमन छ भने दुईटै कमनलाई हटाएर जुन, यसरी हामीले यसमा के क्लियर भयो भने यदि कुनै दुईवटा डाइसमा एक एकवटा कमन छ भने क्लकवाइज घुमाएर तीनै जोडी सँगसँगै निकाल्छौँ। यदि दुईवटा डाइसमा दुई दुईवटा नम्बर हामीले कमन पायो भने अनि जुन बचेको जोडी हुन्छ त्यो एक अर्काका विपरीत हुन्छन्, बाँकी दुई जोडीमा भन्न सकिने अवस्था हुँदैन। त त्यहाँ एक जोडा एक सेट मात्रै निकाल्न सकिन्छ। म के भन्छु भने यदि दुई दुईवटा नम्बर दिएछ भने कुनै एक जोडी मात्रै त्यहाँ विपरीत सतह निस्कने भयो। अब त्यसबाट आन्सर बनेन भने हामीले अर्कोलाई चेक गर्नुपर्छ, अर्कोलाई चेक गर्नुपर्छ। यसरी दुईवटा चेक गर्दा त हाम्रो यही दुईवटा चेक गरेको थियो नि, यसैबाट हाम्रो आन्सर चाहिँ बनिसकेको थियो नि त हैन। यहाँ 1 को विपरीत थियो यो, यसै यी दुईटा निकाल्ने बित्तिकै त 3 को 6 हामीले बुझिसकेको थियौँ। तर मैले यो यहाँ चाहिँ यसरी क्लकवाइज घुमाउने कारण के हो भनेपछि एकचोटि फेरि रिपिट होस्, त्यो तरिका रिपिट होस्। ल म अब नेक्स्ट क्वेसनमा गएँ। हामी नेक्स्ट क्वेसनमा जाउँ। अब यहाँ खुला डाइस आयो। अब खुला डाइस पनि कहिलेकाहीँ जातमा सोधेछ। खुला डाइसको कन्सेप्ट हामीले चाहिँ कसरी चाहिँ बुझ्ने, यसको लागि मैले तपाईहरुलाई चाहिँ अघि मैले भनिसकेको थिएँ कि यदि खुला डाइस पाउनुभयो भने यो 2 को विपरीत कुन हुन्छ, मैले के सिकाएको थिएँ भने 2 को विपरीत जान्नु छ भने तपाईँ एक अल्टरनेट गरेर छोडेर आउनु होला, 4 मा आउनु होला। अनि 2 को विपरीत के हुन्छ, 4 हुन्छ। र 1 को विपरीत के हुन्छ भन्नुहुन्छ भने 1 को विपरीत 6 हुन्छ। यही त हो सिकेको हामीले अघि। ठ्याक्कै जस्ट एक अर्काको चाहिँ अल्टरनेट गरेर आउनुस्। र त्यस्तै गरी 5 को विपरीत सतह के हुन्छ, 3 हुन्छ। त यसमा 3 जोडा भनेको यसरी बन्ने रहेछ। यही लाइनमा 2 को विपरीत 4 र 1 को विपरीत 6 बन्यो र यो 5 को विपरीत के भयो, 3 भयो। त यो जुन खुला जुन जाली दिएछ, यो ओपन डाइस जुन दिएछ, यसमा 6 वटा सतहलाई यसरी दिएको छ र कसको विपरीत के हुनुपर्छ यसलाई हामीले जब बन्द गर्यो भने, अब यहाँ हेर्नुस् है, यहाँ 4 वटा डाइस यसैलाई बन्द गरेर बनाएको होला। अनि यसैबाट क्वेसनहरु गरेछ। के क्वेसन गरेछ, एकचोटि क्वेसन पनि हेरिहालौं। दिएको खुला घनबाट तलका मध्ये कुन घन बनाउन सकिन्छ भनेछ। यानी यो जुन हामीसँग खुला घन हामी पायौं, ओपन डाइस पायौं, यसलाई फोल्ड गरेर एक डाइस त बनाउन सक्छौं र त्यो डाइस यी 4 वटा मध्येबाट कुन चाहिँ होला भन्ने कुरा हामीले निर्धारण गर्नुपर्ने छ है। यसको लागि हाम्रो यो कन्सेप्ट उही हो।
2 को विपरीत 4, 1 को विपरीत 6 र 5 को विपरीत 3 र हामीले के बुझेका छौँ भने कुनै पनि डाइसको विपरीत सतह तपाईलाई थाहा छ भने जस्तै मान्नुस् 2 को विपरीत 4 हुन्छ भने तपाईँ यदि क्लियर हुनुहुन्छ भने 2 र 4 दुईटै सतह सँगसँगै कहिल्यै पनि देखिनु हुँदैन। यो त स्ट्यान्डर्ड डाइसमा पनि यो रुल हामीले पढेका थियौँ। जस्तै दुईटाको सम 7 हुन्छ भने 1 को विपरीत 6 भन्ने कुरा हामीलाई थाहा छ भने 1 र 6 कहिल्यै पनि सँगसँगै देखिँदैनन् नि। हो त्यस्तै हो। यदि यहाँ 2 को विपरीत 4 रहेछ भने 2 र 4 लाई सँगै देखाउन सकिँदैन र सँगै लुकाउन पनि सकिँदैन। त्यो देखाउन सकिँदैन भने लुकाउन पनि कहाँ सकियो होइन। अब यो चाहिँ जालीबाट यसलाई पट्याएर कुन डाइस बनाउन सकिन्छ भन्ने प्रश्न गरेछ भने अब 2 र 4 देखियो भने त त्यो सकिँदैन। अब हेर्नुस् त यसमा कहीँ 2 र 4 देखिने कहीँ पायो भने त्यसलाई आउट गरिदिनुस्। यसमा कुनै चाहिँ डाइसमा 2 र 4 हेर्नुस् है, यो डाइसमा हेर्नुस् त 2 र 4 सँगै देखिएछ नि। अब 2 र 4 जब एक आपसमा विपरीत सतह हुन् भने किन त यहाँ देखायो त? यो रङ गरायो कि गराएन? यसबाट यो डाइस बनाउन सकिन्छ, यो सकिँदैन। किनभने यसको विपरीत सतह यहाँ देखाइदियो जबकि विपरीत सतह जहिले पनि लुकेको हुनुपर्छ। अब यो चेक गर्ने तरिका हेर्नुस् है, बस यही तरिकाले तपाईले चाहिँ चेक गर्ने हो, छिटो थाहा पाउन सक्नुहुन्छ। यस्तै गरी अब हेर्नुस् है, 1 को विपरीत 6 हुन्छ। अब जब 1 को विपरीत 6 यो जालीमा छ भने यो ओपन डाइसमा छ भने 1 र 6 सँगै देखाउन मिल्दैन नि यसमा। 1 र 6 कहीँ सँगै देखाएछ भने त्यसलाई पनि आउट गरिदिनुस्। हेर्नुस् यहाँ 1 र 6 यसमा सँगै देखायो। एकअर्काको विपरीत हुनु पर्थ्यो त यो एकअर्काको विपरीतलाई यसरी देखाउन मिल्छ त यो डाइस पनि क्यान्सल आउट भयो। यो डाइस पनि यो जालीबाट बनाउन सकिँदैन। त्यो दुईटा त हामीले यसरी क्यान्सल गराइदियौँ। अब यो क्यान्सल गराउँदै जान्छौँ हामी आन्सर आइन्छ हाम्रो। अब यस्तै गरी 5 को विपरीत 3 हुनुपर्छ भन्ने कुरा त यो जालीबाट थाहा भयो। अब 5 को विपरीत 3 हुनुपर्छ भने 5 र 3 दुईटै एकैचोटि साथै साथ देखिन मिल्ने चाहिँ हुनु होइन है। त कुनै डाइसमा 3 र 5 देखाएछ भने त्यसलाई आउट गरिदिनुस्। हेर्नुस् त 3 र 5 कुन डाइसमा देखाएछ? सीमा देखाएछ। हेर्नुस् यहाँ 3 देखाएछ, यहाँ 5 देखाएछ। जबकि 5 र 3 एकअर्काका अपोजिट फेस हुन्, अपोजिट विपरीत सतह हुन्। त विपरीत सतहलाई भाइ किन यहाँ देखाइस्? त तरङ गरिस् प्लस इन्टु यो पनि आउट। अब रह्यो यो, अब यसलाई पनि के आउट गरिदिने? एक आन्सरको लागि त छोडिराख्नु पर्यो। के चेक गर्नु होला? आन्सरको बेइज्जती नगर्नुस् न। हुन्छ तपाईले भन्नु होला हैन सर कहिले चाहिँ यसमा यो आन्सर चाहिँ गल्ती पनि त दिन सक्छ। हुन्छ चेक गरिहालौँ। यो त 99% राइट हुनुपर्छ यो। अब हुन त जाँचमा हामीले 100% मानेर यसमा हामीले चाहिँ गोला लगाउँछौँ। तर अहिलेको लागि किनभने अप्सन अहिले हाम्रो चाहिँ कहीँ गल्ती छ कि भन्ने थोरै शङ्का। ल एकचोटि हेर्नुस् है। 1, 3 र 4 देखायो। हेर्नुस् है 1 सँग 3 र 4 हेर्नुस् है 1 को विपरीत त 6 हो। 1 को विपरीत 6 यानी 1 सँग 6 देखाउन मिल्दैन। 1 सँग 6 लुकाएछ कि छैन? लुकाइसक्यो एकदम राम्रो गर्यो। 3 को विपरीत यहाँ के थियो? 3 को विपरीत 5 थियो त 5 लाई लुकाएछ कि छैन यसमा? लुकाएछ। हेर्नुस् त यो माथि छ भने मुनि होला। लुकाउनै पर्यो नि त। हो कि हैन? अब त्यस्तै गरेर चाहिँ अब 2 को विपरीत 4 रहेछ। त 2 को विपरीत 4 रहेछ भनेपछि यो 2 र 4 सँगै देखाउन मिल्दैन। त 2 र 4 मा एउटा देखायो होला। हेर्नुस् 4 देखाएछ भने 2 लुकाइदियो नि त। यसरी यसले के गर्यो भने एकदम राइट गरेर बनायो। यानी त्यसका अपोजिट सतहलाई लुकाएर बनायो। त यही हो लुकाएर बनाउनु भनेको चाहिँ त्यही तरिकै त्यही हो। त्यसैले गर्दा यो जालीबाट यो चारैवटा मध्येबाट तपाईँ यो डाइस बनाउन सक्नुहुन्छ। यो डाइसलाई राइट मान्न सक्नुहुन्छ। त्यसैले हाम्रो अप्सन बी के हो त? राइट हो। म यसलाई ग्रिनबाट राइट गरिदिउँ। सबै रेडै रेड भयो। ग्रिनबाट राइट गरिदिएँ। यसरी खुला ओपन डाइसबाट कुन डाइस बनाउन सकिन्छ भन्ने प्रश्न सोध्यो भने त्यहाँ कसको विपरीत कुन हो त्यो विपरीत हेर्ने र विपरीतलाई यदि देखाएको छ भने आउट गर्दै जाने अनि लास्टमा आन्सर आफै निस्कन्छ। यो यसको ट्रिक हो। अब म अर्को क्वेसनमा जान्छु। हेर्नुस् है। अर्को क्वेसन। यो हाम्रो लास्ट क्वेसन हो। मैले सबै बेसिक कन्सेप्ट सब दिइसकेँ। खुला डाइसको पनि अवधारणा तपाईँलाई मैले क्लियर गरिदिएँ। ओ बन्द डाइसको पनि क्लियर गरेँ। एउटा कमन छ भने क्लकवाइज घुमाएर निकाल्ने तरिका त्यो पनि भने। दुई दुईवटा कमन छ भने रिमेनिङ सर्फेस कमन हुन्छन् एक आपसमा त्यो पनि मैले तपाईँलाई सिकाएँ। अनि डाइसका लगभग सम्पूर्ण कुराहरू लगभग क्लियर हुनुभयो।
अब यो लास्ट क्वेसनलाई एकचोटि फेरि प्र्याक्टिस गरौँ। यो पनि खुला डाइस आएछ हेर्नुहोस्, यो खुला डाइस आएछ। अब यहाँ खुला डाइस आयो भने यहाँ के सोधेछ हेर्नुहोस् त, दिएको खुला घनबाट तलका मध्ये कुन घन बनाउन सकिन्छ। अब कुन घन बनाउन सकिन्छ भन्ने कुरा आयो भने अब यसको अपोजिटलाई त लुकाएको जुन होला त्यही बनाउन सकिन्छ। अब यहाँ हेर्नुहोस्, यो एरोको चिन्ह दिएछ, त्यसपछि एउटा सर्कल छ, त्यसपछि एउटा स्क्वायर छ, फेरि सर्कल छ, फेरि यहाँ स्क्वायर छ, यहाँ स्टार बनाएछ र यो त हाम्रो एरो जस्तै भइहाल्यो। त यसमा कसको विपरीत कुन हो पहिला त्यो क्लियर गरौँ। त हेर्नुहोस् है, यो एरोको विपरीत के हुनुपर्छ होला, एक अल्टरनेट गर्नुपर्छ है जहिले पनि, यो स्क्वायर हुनुपर्छ। एरोको विपरीत स्क्वायर हुनुपर्छ। त्यसपछि यो सर्कलको विपरीत के हुनुपर्छ, सर्कलै हुनुपर्छ। कालो बनाएछ सर्कल, र सर्कलको विपरीत सर्कलै हुनुपर्छ। यो अलिकति झुक्क्याउला है यो, यानी यो सर्कल र यो सर्कल यो दुईटा एक आपसमा विपरीत हुनु भने दुईटै सर्कल देखाएको डाइस त हामीले हटाइदिन्छौँ नि त, किनभने यो दुईटामा एउटा देखाउनुपर्छ, अर्को लुकाउनुपर्छ। यो कन्सेप्ट बुझ्नु होला। अब त्यसपछि बच्यो यो र यो, यानी स्क्वायर बच्यो र स्टार बच्यो। त स्क्वायरको विपरीत स्टार भयो, त यो दुईटैसँगै देखाउनुहुन्न। अब यो पनि बुझ्नुहोस्। यहाँ हेर्नुहोस् त, दुई चित्र दुई चोटि देखाएछ। जस्तै यो सर्कल र सर्कल एकअर्काका विपरीत हुन्, यी सँगै चाहिँ देखिन भएन। र यो जुन स्क्वायर छ, यो स्क्वायरको विपरीत स्टार, यानी यो स्क्वायरसँग स्टार देख्न भएन। यो स्क्वायरको विपरीत के हो, यो एरो हो, त यो स्क्वायरसँग एरो देखिन भएन। तर यो दुईटै स्क्वायर एकअर्काका विपरीत होइनन् नि, यिनी त बरु देखिन सक्छन्। यिनी विपरीत होइनन् भने यिनी देखिन सक्छन्। यो क्वेसनमा विद्यार्थीहरू बढी झुक्किन्छन् है, यसमा ध्यान दिनु होला। मैले यो क्वेसन एकदम ट्रिकी क्वेसन हो, यसको दुईटा ट्रिक म तपाईलाई सिकाउँछु। ल हेर्नुहोस्, त यो दुईटा स्क्वायर बरु चाहिँ तपाईले सँगै देखाउन मिल्छ, किनभने त विपरीत त होइनन्। तर यो दुईटा सर्कल फेरि तपाईसँगै नदेखाउनु होला, किनभने यो दुईटा त एकअर्काका विपरीत हुन्। कुरा क्लियर हुनुभयो? ल अब यो दुईटा सर्कल कहीँ देखिएछ भने त्यसलाई आउट गरिदिउँ। दुईटा सर्कल यहाँ देखिएछ, ल यो आउट, यो हुनै सक्दैन, यो पनि हुनै सक्दैन। ल दुई त एकैचोटि आउट भए। अब हामीसँग बी र डी रह्यो। अब बी र डीमा कुन राइट छ हेर्नुहोस् है। ल म पहिला डी देखाइदिउँ। अब डीमा के छ भनेपछि यो दुईवटा स्क्वायर सँगसँगै देखाएछ। ठिकै छ, यो यसको त यो अपोजिट थिएन, मैले अघि भनिसकेको थिएँ, यो दुईटा स्क्वायर सँगै देखाउन मिल्छ। तर यहाँ एउटा कुरा ख्याल राख्नु, दुईटै स्क्वायर यदि सँगै देखाइसक्यो भने यो स्क्वायरको अपोजिट स्टार हो, यानी स्टार देखिन भएन त्यहाँ। र यसको यो स्क्वायरको अपोजिट तपाईँको एरो हो, यानी एरो देखिन भएन। त जब दुईटै स्क्वायर देखाएछ भने यो दुईटै कुरा चाहिँ हामीले देख्न भएन त्यो चित्रमा। न स्टार देखिन पर्ने, न चाहिँ एरो देखिन पर्ने। त यहाँ एउटा एरो देखाइसक्यो, यसको मतलब यो दुईटा मध्ये कुनै न कुनैको अपोजिट लेटर यहाँ देखाइदियो है। त यो चाहिँ यो पनि आउट हुने भयो, यो पनि गयो। अब रह्यो यो एउटा बी मात्र, यो बी हाम्रो राइट हुन गयो। राइट आन्सर हाम्रो के भयो त, बी भयो। अब यो किन राइट भयो, म त्यसको कारण पनि भनौँ तपाईँलाई। यहाँ एउटा स्क्वायर देखायो र स्क्वायरसँग स्टार देखायो। अब कोही भन्नु होला सर स्क्वायरको त उल्टो स्टार हो, त हामीसँग एक अर्को पनि स्क्वायर छ नि, अर्कोको स्क्वायरको पनि त उल्टो ल्याएको हुनसक्छ। जस्तै अर्कोको स्क्वायरको त एरो हो। अब यो जस्तै यो स्क्वायरको यो स्टार ल्याएछ, यसको मतलब के गरेछ भने यो स्क्वायरको एरो नल्याएर यसको स्टार ल्याइदियो है। यो हामीले बुझ्नु पर्यो। त्यसपछि यो सर्कल छ। अब सर्कलको चाहिँ दुईटा सर्कलसँगै देखाउनु भएन, त सर्कल एउटै देखाएछ। सर्कलसँग यो देखाउन मिल्छ, यो पनि देखाउन मिल्छ, त्यसैले गर्दा यो हाम्रो राइट हुन गयो। यसरी हामीले डाइसमा यी कुराहरू हामीले क्लियर गर्यौँ। फेरि डाइसमा हामीले मेन तीनवटा कुरा हामीले चाहिँ मेन यसमा जान्नुपर्ने रहेछ। हेर्नुहोस्, एक त दुईटा डाइसमा कुनै एउटै कमन छ भने क्लकवाइज घुमाएर 3 जोडी सँगै निस्कने भयो। दुईटा डाइसमा दुईवटा अङ्क साझामा हालेछ भनेपछि बचेका अङ्कहरू जुन एकवटा हुन्छन् ती एकअर्काका विपरीत हुन्छन्, तर त्यहाँ एक जोडी मात्रै तपाईँले थाहा पाउनुहुन्छ, बाँकी 2 जोडी भन्न सकिँदैन। त्यस्तै गरी ओपन डाइसमा तपाईँले कसरी पत्ता लगाउने, त यो अल्टरनेटबाट एकअर्काका अपोजिट हुन्छन् भन्ने सतहको कन्सेप्ट तपाईँलाई थाहा छ भने अब ती अपोजिट लेटरहरू अपोजिट अक्षरहरू वा अङ्कहरू वा सङ्केतहरू यदि देखिएछन् भने त्यसलाई आउट गर्दै जानुहोस् र आन्सरमा पुग्नुहुन्छ।
यसरी हामीले डाइसको कन्सेप्टलाई आज क्लियर गऱ्यौँ र एकदम सजिलो पनि छ र यो डाइस नपढेकोलाई गाह्रो पनि छ। हेर्नुहोस्, र यो दुई प्रकारको डाइस मैले प्राकृतिक र जुन मैले नर्मल डाइस भने, प्राकृतिक डाइसबाट त्यति क्वेसन आउँदैन, नर्मल डाइसबाट बढी सोध्ने गर्छ। र यी क्वेसनलाई फेरि तपाईँले एकचोटि प्र्याक्टिस गर्नुहोला र मेरो सिकाउने जुन तरिका हो एउटा अर्को। मैले तपाईँलाई के भनेको थिएँ भने भर्खरैमा अलि सम्झेँ, यसमा मैले के भनेको थिएँ भने यस्तो क्वेसनमा जहाँ दुई दुईवटा सेम सिम्बोल हालिदियो त्यहाँ विद्यार्थीहरूको झुक्किने सम्भावना बढी हुन्छ। यसमा एउटा ट्रिक मसँग छ, त्यो ट्रिकमा तपाईँलाई क्लियर गरिदिउँ। जस्तै यहाँ दुईवटा सर्कल र दुईवटा स्क्वायर दिइदियो, अब यहाँ विद्यार्थी बढी झुक्किन्छन्, सर यसको विपरीत हो कि त्यसको विपरीत हो भनेर कन्फ्युज हुन्छन्। यस्तोमा तपाईँले एउटा लजिक यो थाहा पाइराख्नुभयो भने एकदम सजिलो हुन्छ। यो जहाँ आएर चाहिँ यो यल बन्ने सम्भावना हुन्छ नि, यसमा जस्तै 6वटा सतह देखाउँदा त कहीँ यस्तो जोडे हुन्छ त जोड्दाखेरि एक ठाउँ कहीँ यल बन्छ। हेर्नुहोस् त, यल यता बनाउनुहोस् वा यता बनाउनुहोस्, कहीँ यल बनाउनुहोस्। यो यलवाला यदि 3वटा सङ्केत हालिदिनुभयो भने तपाईँको आन्सर राइट हुन्छ। यो यलवाला हाल्दा एक अर्काको विपरीत कहिले पनि पर्दैन र राइट चाहिँ डाइस बन्न जान्छ। यानि एउटा स्क्वायर, एउटा सर्कल, एउटा स्टार। हेर्नुहोस् है, एउटा स्क्वायर, एउटा सर्कल, एउटा स्टार, यो राइट हुन्छ कि तपाईँको यस्तो बनाएको भए पनि राइट हुन्थ्यो, यताबाट यल लिए पनि राइट हुन्थ्यो। हेर्नुहोस् है, एउटा सर्कल के अरे एउटा स्क्वायर, अर्को सर्कल, अर्को स्क्वायर। किनभने मैले भनेको थिएँ नि, यी स्क्वायरहरू त एक अर्काका विपरीत होइनन्, यिनीहरू दुईटै लिन सकिन्छ। जस्तै यहाँ दुईटै लिए थियो, अब यससँग यदि यो एरो नलिएर यदि यो थोप्लो, यदि यो सर्कल लिइदिएको भए यो राइट हुन जान्थ्यो, तपाईँको यो राइट हुन जान्थ्यो, यो यलमा ठ्याक्कै मिल्छ है। यो यलवाला कन्सेप्ट तपाईँ लगाउनु भयो भने एकदम छिटो थाहा पाउनुहुन्छ कि कुन चाहिँ अप्सन राइट हो, कुन राइट होइन। क्लियर हुनुभयो? यसरी हामीले डाइसका क्वेसनहरू सहजै यसको कन्सेप्ट हामीलाई चाहिँ क्लियर छ भने र हामीले सहज तरिकाले मजाले चाहिँ गर्न सक्छौँ। यो भिडियो यदि तपाईँलाई मन परेछ भने यसलाई लाइक गरिदिनु होला र साथीहरूमा सेयर पनि गरिदिनु होला र मेरो हौसला बढाउनु होला। यसरी लाइक र सेयर गर्नुभयो भने हाम्रो हौसला बढ्छ है। र सब्सक्राइब पनि गर्नु होला। तपाईँहरूमध्ये कोही सब्सक्राइब गर्नुभएको छैन भने मेरो च्यानल सब्सक्राइब गरिराख्नु होला, किनभने यस्ता मैले राम्रा भिडियोहरू यदि हालेँ भने यदि तपाईँ च्यानललाई सब्सक्राइब गर्नुभएको छ र बेल आइकन दबाउनु भएछ भने घन्टीको जुन सङ्केत छ त्यसलाई पनि क्लिक गरिदिनु होला, अनि नोटिफिकेसन तपाईँको मोबाइलमा जान्छ र तपाईँ हेरिहाल्नुहुन्छ। र हेर्नुभयो भने केही न केही फाइदा पक्कै पनि पाउनुहुन्छ, केही न केही सिकाइ पक्कै पनि त्यसबाट उपलब्धि चाहिँ हुन्छ भन्ने आशा गर्दै म आजको यो भिडियो यहीँ अन्त गर्न चाहन्छु। अनि तपाईँहरू यसरी अगाडि बढ्दै राख्नुहोस्, मेहनत गर्दै राख्नुहोस् भन्दै म आज बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद, नमस्कार।